जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। कांग्रेसले खराब प्रवृत्तिका व्यक्तिहरूलाई साथमा लिएर गठबन्धन बनाएको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। प्रतिनिधि सभा विघटन गलत थियो भन्ने अभिव्यक्ति नदिन आफ्नै पार्टीका नेताहरूलाई निर्देशन। सबै पालिकामा निर्वाचन अधिकृतको कार्यालय खुल्दै, कार्यालय स्थापनादेखि कर्मचारी व्यवस्थापनसम्मका काम गर्ने। सत्ता गठबन्धनले 7 प्रदेशमा चुनावी सभा गर्ने निर्णय, 5 दलका शीर्ष नेताले सम्बोधन गर्ने। युक्रेनले दियो क्राइमियाको पुल उडाइदिने धम्की, आतंकवादी व्यवहार भएको रुसको भनाई। र अन्डर 19 महिला विश्वकपका लागि 44 खेलाडी बन्द प्रशिक्षणमा। क्लोज क्याम्प वैशाख 10 गतेबाट सुरु हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले खराब प्रवृत्तिका व्यक्तिहरूलाई साथमा लिएर गठबन्धन बनाएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै ओलीले कांग्रेसले हाप्सिलो बोकेर हिँडेको र यसले कांग्रेसलाई नै सिद्धाउने बताउनु भएको हो। 5 दलीय गठबन्धन राजावादी राप्रपालाई लिएर 6 दलीय गठबन्धन भइसकेको र यसको उद्देश्य एमाले र ओलीप्रति लक्षित भएको उहाँले बताउनुभयो। त्यस्तै ओलीले प्रतिनिधि सभा विघटन गलत थियो भन्ने अभिव्यक्ति भुलेर पनि नदिन आफ्नै पार्टीका नेताहरूलाई निर्देशन दिनुभयो। प्रतिनिधि सभा विघटन गरेकै कारण एमाले अहिले प्रमुख शक्ति बनेर अगाडि बढिरहेको उहाँको भनाइ छ। ओलीले एमाले हरेक समुदायमा ठिक निर्णय गर्दै अघि बढेको धारणा राख्नुभयो। उहाँले परमादेशबाट बनेको सरकारलाई जनादेशबाटै हटाएर सिंहदरबार फर्किने बताउनुभयो। यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यसका विरुद्ध हामीले ताजा जनादेशमा जान फैसला गर्यौँ। अदालतले हामीलाई हराइदियो। मैले अदालतको बारेमा धेरै केही भनिरहनु पर्दैन। अदालतले हामीलाई हराइदियो। पहिलो हराएको कुराको चर्चा किन गर्नु परेन भने दोस्रो पल्ट त अदालत त तमासै गर्न निस्क्यो नि त मैदानमा। खुलेआम निस्क्यो। एउटा न्यायाधीशले अमेरिकाबाट इमेल नै पठाए, केपी ओलीलाई त जसरी पनि हटाउनै पर्थ्यो, त्यसकारण संविधानले नदिएको हुनाले आउट अफ द ट्र्याक संविधानभन्दा बाहिर गएर पनि हटाइयो। त्यो उपलब्धि रक्षा गर साथी हो। तिमीहरूले गरेको काममा मेरो सहमति छ भनेर इमेल उहाँबाट एक जरा फैसला गर्ने न्यायाधीशले पठाए। ओढेका क्रान्तिकारिताको बर्ख ओढेका, महान क्रान्तिकारीको बर्ख ओढेका यस्ता। कार्यक्रममा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरूलाई शपथ खुवाइएको थियो। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले देशभरका स्थानीय तहमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। देशका 77 वटै जिल्ला अन्तर्गत रहेका स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको आयोगले जनाएको छ। काठमाडौँ महानगरको मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा स्थापना गरिएको छ। काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजु खतिवडाले अब निर्वाचन आयोगले तयार गरेको कार्यतालिका निर्वाचन अधिकृतको कार्यालयबाट अघि बढ्ने बताउनुभयो। त्यस्तै उहाँले निर्वाचन आचार संहिता पालना भए नभएको पनि जाँचबुझ गर्ने जानकारी दिनुभयो। आयोगले निर्धारण गरेको कार्यक्रम बमोजिम चाहिँ यो मुख्य निर्वाचन अधिकृतको कार्यालय र विभिन्न निर्वाचन अधिकृतको कार्यालयहरूबाट सम्पन्न हुन्छ। यसमा अब यो मनोनयन दर्ता, मनोनयन जाँचबुझ, अन्तिम नामावली प्रकाशन, त्यस पछाडि निर्वाचन मतदान केन्द्रहरूमा कर्मचारी पठाएर यो मतदान गराउने कार्य, त्यसपछि मतदान सम्पन्न भएपछि यो
मतपेटिकाहरू सङ्कलन गरेर अनि यो मतगणना गरेर मत परिणाम घोषणा गर्ने सम्मको काम निर्वाचन सम्बन्धी सम्पूर्ण काम अब यो मुख्य निर्वाचन आयुक्तको कार्यालयबाट सम्पन्न हुन्छ। निर्वाचन आचार संहिता भनेको चाहिँ ऐन कानुनले नै निर्धारण गरे बमोजिम अब सबैजना हैन राजनीतिक पार्टी मतदाता हैन कर्मचारी सबै चाहिँ त्यो एउटा आफ्नो तोकिएको जुन नियम निर्देशन छ त्यसमा बसेर गऱ्यो भने गरेर सहयोग गर्नुपर्ने हुन्छ र आचार संहिताका सन्दर्भमा आयोगले पनि एउटा आचार संहिता निर्देशिका पनि जारी गरेको छ। त्यो आचार संहिता निर्देशिका अन्तर्गत हामीले काम गर्नुपर्ने हुन्छ र यसको उल्लङ्घनमा चाहिँ विभिन्न कारबाहीहरू हुने प्रावधान पनि छ। आचार संहिता उल्लङ्घन भयो भने विभिन्न खालको आचार संहिता उल्लङ्घनको त्यो घटनाको प्रकृति हेरेर त्यही बमोजिमको सोही बमोजिम कारबाही हुने हाम्रो एउटा चाहिँ व्यवस्था पनि छ। त्यसमा निर्वाचन आयोगले पनि यसलाई हेरिरहेको छ। अब निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेपछि निर्वाचन अधिकृतको कार्यालयबाट पनि त्यसको अनुगमन हुन्छ र आचार संहिताको घटना सम्बन्धमा उजुरीहरू आयो भने हामी त्यसलाई अनुगमन गरेर आवश्यक कारबाही पनि गर्छौँ र खास गरी अब कारबाहीको प्रक्रिया भन्दा पनि आचार संहिता उल्लङ्घन नै हुन नदिनेतर्फ चाहिँ हामी अलिकति उत्साहित हुनुपर्छ, सक्रिय हुनुपर्छ भन्ने हामीलाई चाहिँ लाग्छ। प्रत्येक निर्वाचन अधिकृतको कार्यालयमा 9 देखि 10 जना कर्मचारीको जनशक्ति रहने व्यवस्था आयोगले गरेको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 11 र 12 गते उम्मेदवारीको मनोनयन दर्ताको कार्यक्रम राखेको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयसस नेपाल आउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको निमन्त्रणामा उहाँ बिहिबार काठमाडौँ आउनु भएको हो। 3 दिने भ्रमणका क्रममा नेपालमा रहँदा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। यस्तै नेपालमा रहँदा उहाँले नेपाल सरकारका उच्च अधिकारी सहित WHO का नेपालस्थित प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग पनि छलफल गर्नुहुनेछ। महानिर्देशक 3 दिने सद्भाव भ्रमणमा नेपाल आउनु भएको हो। भ्रमणकै क्रममा उहाँले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पनि अवलोकन गर्नुहुने कार्यक्रम छ। उहाँ वैशाख 10 गते नेपालबाट फर्कनुहुने कार्यक्रम रहेको छ। बाङ्मई शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। मूत्र प्रणालीमा संक्रमण र मुटुको चालमा गडबडी देखिएपछि अस्पताल भर्ना हुनुभएका जोशीमा देखिएका संक्रमणहरू कम भइसकेको किस्ट अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुरज बज्राचार्यले जोशी संक्रमण मुक्त भइसकेको र कमजोरी मात्र देखिएको जानकारी दिनुभयो। उहाँले केही समयमा नै डिस्चार्ज गरिने बताउनुभयो। बाङ्मई पुरुष सत्यमोहन जोशीज्यूको स्वास्थ्य अहिले सुधारमुख छ। उहाँको चाहिँ अहिले जुन मूत्रनलीको इन्फेक्सन, छातीको इन्फेक्सन, मुटुको चाल र छातीको जुन सङ्क्रमण छ त्यसमा हामी सबै औषधिहरू चलाएर विशेषै डाक्टरको सल्लाहअनुसार चाहिँ उहाँ त्यसमा चाहिँ अलिकति पारङ्गत भइसक्नुभयो। उहाँलाई ठिक भइसकेको कन्डिसन छ र अहिले उहाँलाई थोरै अरुचिको कन्डिसन गर्दा थोरै कमजोरी महसुस भइरहनु भएको छ। त्यही कमजोरीले अलिकति उहाँ 8 वर्ष भइसक्दा नि 8मा उहाँ कमी छैन, तर थोरै उहाँ आफैले नि थोरै मलाई विकनेस फिल भइरहेछ। सुरज डाक्टर साहब भन्नुभएको छ, उहाँलाई त्यो विकनेसको लागि हामी ट्रिटमेन्ट गर्छौँ। अरू चाहिँ सङ्क्रमणहरू सबै आफ्नो सन्तोषजनक रूपमा चाहिँ हामी चाहिँ पाउँछौँ। त्यही कारण उहाँलाई केही समयमा नै हामी हस्पिटलबाट उहाँलाई ठिक गरेर डिस्चार्ज गर्ने तत्पर छौँ। जोशी 1 सातादेखि क्रिस्ट अस्पतालमा उपचाररत हुनुहुन्छ। ललितपुरको पाटन औद्योगिक क्षेत्र स्थित अक्सिजन प्लान्टमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 2 पुगेको छ। महानगरीय प्रहरी परिषद ललितपुरका प्रवक्ता सिद्धि विक्रम शाहका अनुसार पाटन अस्पतालमा उपचारका क्रममा दिउँसो 1:45 बजे अर्का घाइतेको मृत्यु भएपछि मृतक संख्या 2 पुगेको हो। बिहिबार बिहान 10 बजी सगरमाथा अक्सिजन प्लान्टमा अक्सिजन भर्ने क्रममा अचानक विस्फोट हुँदा भारत पश्चिम चम्पारणका 45 वर्षीय ब्रिज महतोको घटनास्थलमा मृत्यु भएको थियो। 4 जना घाइते भएका थिए। घाइते मध्ये भारत घर भई हाल ललितपुर महानगरपालिका 18 बस्ने 25 वर्षीय राजु कुमार महतोको पनि मृत्यु भएको पाटन अस्पतालले पुष्टि गरेको ललितपुरका प्रहरी प्रवक्ता शाहले बताए। उनका अनुसार अन्य घाइतेहरू भने उपचार गरेर फर्किसकेका छन्। घटनाको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्रणालीमा बिहान 10:05देखि 10 बिचमा यो अक्सिजन रिफिलको काम चलिरहेको थियो। अक्सिजन रिफिलको हुँदाहुँदै
विस्फोट भयो। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, त्यो अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको एकजना ब्रिज महतोको त्यो विस्फोटबाट क्षतविक्षत भएर उहाँको मृत्यु भएको छ। लास क्षतविक्षत अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये 1 जना गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ, उहाँको पाटन अस्पतालमा उपचार भइरहेको छ। अरू 5 जनाको पनि पाटन अस्पतालमा उपचार भइरहेको छ। 1 जनाको बिएनबीमा उपचार भइरहेको छ। जम्मा 7 जना घाइतेको अवस्था छ अहिलेसम्म। र यहाँ अक्सिजन प्लान्टमा विस्फोटको कारणले वरिपरि पनि को घरहरूमा पनि सिसाहरू फुटेको र क्षति भएको अवस्था छ र यसको चाहिँ पार्टिकल्सहरू विस्फोटको कारणले अलि टाढा टाढासम्म पुगेको छ। यो के कारणले भयो भन्ने कुराहरू अब यो टेक्निकल कारणले भएको देखिन्छ र टेक्निकल कारण के भयो र कसरी भयो भन्ने कुराहरू यो टेक्निकली थप अनुसन्धानको लागि खोल्नेछ। घटनापछि उद्योग मन्त्री दिलेन्द्र बडुले स्थलगत अवलोकन गर्दै घटनाप्रति दुःख व्यक्त गर्नुभयो। अहिले उहाँले अक्सिजन सिलिन्डर नै विस्फोट हुने घटना नौलो भएको भन्दै यसको अनुसन्धान गरिने जानकारी दिनुभयो। तर हामीले सहजै अनुमान लगाउन सक्ने अवस्था त्यति बेला देख्दैनौँ। तर यसको कारण चाहिँ टेक्निकल हो, प्राविधिकै कारण हुनुपर्छ। अब टेक्निकली यस्तो अवस्था भएको अहिलेसम्म सुनिया छैन भन्छन्। यो गजब के भयो भने ग्यासहरू पड्किने, विस्फोट हुने, मान्छे मर्ने त सुनिया थियो। तर अक्सिजन रिफिलिङ गर्दाखेरि अक्सिजनमै ब्लास्ट हुने भन्ने कुरा यो त प्राविधिक रूपले अझ खोजको विषय बन्यो। यसलाई अध्ययन गर्नै पर्छ, हामी यसको अध्ययन गराउँछौँ र कारण खोज्छौँ। तर यो अवस्थामा कसरी अक्सिजन प्लान्टले अक्सिजनको सिलिन्डरमा विस्फोटन हुने अवस्था कसरी आयो यसलाई बुझ्नुपर्छ। सामान्यतया हेर्दाखेरि पछिल्लो कहीँ यस्तो उदाहरण छैन। मैले सोधेँ यहाँ यत्रो उदाहरण छैन, तर यस्तो उदाहरण यस बेला भयो। पहिलो यदि हो भने कारण त अझ सिरियस ढङ्गले यसलाई खोज्नुपर्छ भन्ने हामीलाई लागेको छ। मन्त्री बडुले घटनामा मृतक र घाइतेका परिवारलाई भेट्ने र सरकारले आवश्यक सहयोग गर्ने बताउनुभयो। यस्तै गृहमन्त्री बालकृष्ण खानले पनि अक्सिजन प्लान्ट विस्फोट घटनाको छानबिन गर्न निर्देशन दिनुभएको छ। नेपालमा निर्माण सम्पन्न भएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवैती वायुसेवा कम्पनी जजिरा एयरवेजले पहिलो उडान गर्ने भएको छ। जेठ 2 गते सोमबारका दिन यो विमानस्थल उद्घाटन गर्ने योजना सरकारको छ। सोही दिनबाट कुवैती कम्पनी जजिराले नियमित उडान थाल्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार जजिराले पहिलो चरणमा साताको 3 दिन उडान गर्ने गरी अनुमति लिएको छ। जजिरा एयरवेजको जहाज कुवेतबाट सोमबार, बुधबार र शुक्रबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउनेछ। विदेशी कम्पनीले उडान सुरु गरी निश्चित भए पनि नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले भने अझै पनि यो विमानस्थलबाट उडान थाल्ने विषयमा अन्योलमै छ। बिहिबार बिहान यति एयरलाइन्सको जहाज नयाँ धावन मार्गबाट काठमाडौँका लागि उडेको छ। धावन मार्ग सञ्चालनमा ल्याएसँगै नयाँ विमानस्थलका सबै प्रणाली सक्रिय बनेका छन्। यो विमानस्थल आयोजना सन् 2014मा निर्माण सुरु भएको हो। राष्ट्रिय गौरवको आयोजना मध्ये यो विमानस्थल सबैभन्दा छिटो सम्पन्न हुने आयोजना बनेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि हालसम्म 1,19,00,000 मतपत्र छापिएको छ। बिहिबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगले हालसम्म 53 जिल्लाका लागि 1,19,00,000 मतपत्र छापिसकिएको जानकारी दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनका लागि द्रुत रूपमा मतपत्र छापिने क्रम जारी रहेको जानकारी दिनुभयो। त्यस्तै बाजुरा, अछाम, सोलखुम्बु, मुगु सहितका जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने क्रम सुरु भइसकेको उहाँले बताउनुभयो। सडक सञ्जाल जोडिएका स्थानमा सडक मार्गबाट र डोल्पा र मुगुमा भने द्रुत मार्ग वा हवाई मार्गबाट मतपत्र ढुवानी वैशाख 14बाट सुरु हुने पौडेलले बताउनुभयो। प्रवक्ता पौडेलले स्थानीय तहको निर्वाचन पर्यवेक्षण गर्नको लागि 44 वटा राष्ट्रिय संस्थालाई प्रवेक्षण अनुमति दिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको बताउनुभयो। 5 गते पश्चात निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा गरेका तयारी र क्रियाकलापहरूका बारेमा यहाँहरूलाई म बुँदागत रूपमा स्पष्ट पार्न चाहन्छु।
1 आज मिति वैशाख 8 गते मुलुकका 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका छन्। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतले जिल्ला सदरमुकाम रहेको गाउँपालिका वा नगरपालिकाको केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्य 676 निर्वाचन अधिकृतले सम्बन्धित पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुभएको छ। 2 निर्वाचन आयोगले आजैदेखि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको छ। आज मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू पठाइँदैछ। अन्य जिल्लामा पनि क्रमशः निर्वाचन सामग्रीहरू पठाइनेछ। 3 स्थानीय तह सदस्य निर्वाचन 2079 स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गराउनका लागि स्वतन्त्र ढङ्गले पर्यवेक्षण गराउन आयोगले निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 बमोजिमको मापदण्ड पूरा गरेका 44वटा राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। उक्त संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्नेछन्। आफ्नो मतदाता नामावली रहेको सम्बन्धित स्थानीय तहमा भने पर्यवेक्षकले पर्यवेक्षण गर्न पाउने छैनन्। पर्यवेक्षकहरूलाई आयोगले पर्यवेक्षण गर्ने मतदान स्थल समेत खुलाई छुट्टा छुट्टै परिचय पत्र उपलब्ध गराउनेछ। पर्यवेक्षकले निर्वाचन प्रक्रियाको पर्यवेक्षण गरी तोकिएको ढाँचामा आयोग समक्ष प्रतिवेदन समेत बुझाउनु पर्नेछ। पर्यवेक्षकले पर्यवेक्षण गरेको प्रतिवेदन 30 दिनभित्र आयोगमा पेश गर्नुपर्ने पौडेलले बताउनुभयो। सत्तारूढ गठबन्धनले 7 प्रदेशमा चुनावी सभा गर्ने भएको छ। गठबन्धनको तयारी एवं अनुगमन समितिको आज शुक्रबार बसेको बैठकले वैशाख 18 देखि 22 गतेसम्म 7 प्रदेशमा चुनावी सभा गर्ने निर्णय गरेको हो। चुनावी सभालाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले सम्बोधन गर्नेछन्। गठबन्धनका संयोजक एवं कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल सहित 6 जना शीर्ष नेताले सम्बोधन गर्ने गरी चुनावी सभाको तालिका पनि सार्वजनिक गरिएको छ। तालिका अनुसार वैशाख 18 गते धनगढी र सुर्खेत, वैशाख 19 गते बोटवल र पोखरा, वैशाख 20 गते विराटनगर र जनकपुर, वैशाख 22 गते काठमाडौँमा संयुक्त चुनावी सभा हुनेछ। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि हिजो बुधबार सत्ता गठबन्धनले 6 महानगर र 11 उपमहानगरमा तालमेल गर्ने सहमति गरेको थियो। शुक्रबार बिहान 8 बजेदेखि देशभर एकै साथ सुरु हुने यस वर्षको माध्यमिक परीक्षा एसई को सम्पूर्ण तयारी पूरा भएको छ। महामारीका कारण शैक्षिक सत्र 2076 र 77 मा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनमै आधारमा परीक्षा बोर्डले एसई को नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष भने सामान्य स्वास्थ्य मापदण्ड पूरा गर्दै भौतिक उपस्थितिमै सञ्चालन गर्ने गरी तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। यसैगरी शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय बाँकेले यस वर्षको एसईका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यसका लागि आवश्यक सम्पूर्ण तयारी पूरा गर्दै शिक्षा विकास तथा समन्वय इकाइले जिल्लामा तोकिएका परीक्षा केन्द्रमा उत्तर पुस्तिका र नजिकको प्रहरी युनिटमा प्रश्नपत्र पठाइसकेको बताएको छ। शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय बाँकेले यस वर्षको एसईका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यसका लागि आवश्यक सम्पूर्ण तयारी पूरा गर्दै शिक्षा विकास तथा समन्वय इकाइले जिल्लामा तोकिएका परीक्षा केन्द्रमा उत्तर पुस्तिका र नजिकको प्रहरी युनिटमा प्रश्नपत्र पठाइसकेको बताएको छ। समन्वय इकाइ प्रमुख रामसुरेश यादवका अनुसार यस पटकको एसईमा बाँकेका 4620 छात्र र 4529 जना छात्रा गरी कुल 9149 जना विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्, जसमा 152 जना पूरक विद्यार्थी रहेका छन्। यस पटकको एसई परीक्षा वैशाख 9 गतेबाट सुरु हुँदैछ। बाँकेका 8वटा पालिका कुल 33 वटा परीक्षा केन्द्र तोकिएको छ। 33 वटा परीक्षा केन्द्रका लागि केन्द्र अध्यक्ष समेत तोकी उनीहरूलाई सभ्य, भव्य तथा व्यवस्थित रूपमा एसई परीक्षा सञ्चालन गर्न अभिमुखीकरण प्रदान गरिएको इकाइ प्रमुख यादवले जानकारी दिनुभयो। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि बाँकेमा आज मुख्य निर्वाचन अधिकृतको कार्यालय लगायत 8वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। बाँकेको खजुरा गाउँपालिकाले बिहान निर्वाचन अधिकृतको कार्यालयको उद्घाटन गरेको छ भने अन्य पालिकामा यो क्रम जारी छ। निर्वाचन अधिकृत लोकबहादुर सुनार र खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले संयुक्त रूपमा कपास विकास समितिमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयको उद्घाटन गर्नुभएको हो। कार्यक्रम विभिन्न राजनीतिक दलका प्रतिनिधिको सहभागिता थियो।
निर्वाचन अधिकृत लोकबहादुर सुनारले आयोगले निर्देशन गरेको यस नियम र निर्देशिकामा रहेर निर्वाचन सम्पन्न गर्ने बताउनुभयो। खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपति र नेपाली कांग्रेसका रमेश सिजालीले शान्तिपूर्ण भइरहित निर्वाचनको पक्षमा आफूहरू रहेको बताएका छन्। खजुरा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत बम बहादुर केसीले सबै दल तथा सरकारवाला निकायको सहकार्यमा निर्वाचन निष्पक्ष धाँधली रहित हुनुपर्नेमा जोड दिनुभयो। ओडा प्रहरी कार्यालय नेपालगञ्जका प्रहरी प्रमुख रिपेन्द्र कुमार सिंहले तटस्थ भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हालै इलाका प्रहरी कार्यालय मौलापुर रौतहटबाट सरुवा भई आएका प्रहरी निरीक्षक रिपेन्द्रले बुधबार पत्रकारसँग गरेको भेटमा यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। ओडा प्रहरी कार्यालयमा आयोजित पत्रकार भेटमा बोल्दै प्रहरी निरीक्षक रिपेन्द्रले कमान्ड सम्हाले लगत्तै ओडाका जनप्रतिनिधि, राजनीतिक दल, उद्योगी, व्यवसायी, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिसँग समेत भेट गरेको बताएका छन्। उनले भने यहाँको वस्तुस्थिति, शान्ति सुरक्षा लगायत अपराधिक अवस्थाका बारेमा सूक्ष्म रूपमा अध्ययन गरिरहेको छु। कर्तव्य पालना गर्ने विषयमा कसैको दबाव र प्रभावमा पर्ने छैन। पत्रकार र प्रहरी बीचको सम्बन्ध नङ र मासु जस्तै हो। हामी एक अर्कोलाई सहयोग गर्नुपर्छ, प्रहरी निरीक्षक रिपेन्द्रले भने। हाम्रा कमी कमजोरीलाई रचनात्मक भूमिकामा औल्याइदिनुहोस् र गरेका सकारात्मक कार्यलाई प्रोत्साहन गर्नुहोला। पूर्व नेपालको तयारमा हुर्के बढेको र कार्यक्षेत्र पनि तराईमा रहेकाले मधेस तराईको अपराध, शान्ति सुरक्षा, सामाजिक सद्भाव र अपराध अनुसन्धान आर्जन गरेको सिप, ज्ञान र क्षमतालाई भरपूर मात्रामा खर्चिने उनले बताए। पत्रकार भेटघाट तथा परिचयात्मक कार्यक्रममा उपस्थित 2 दर्जन बढी पत्रकारले प्रहरी र पत्रकार बीचको समन्वय अझ सशक्त रूपमा अघि बढाउन प्रहरी निरीक्षक रिपेन्द्रलाई सुझाव दिएका थिए। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार आज बिहीबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.94 अङ्कले बढेर 2335.45 बिन्दुमा पुगेको छ। आज बैंक, निर्जीवन बीमा, फाइनान्स र व्यापार बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। शेयर बजार बढेको दिन 231 वटा कम्पनीका 39,91,000 किता शेयर 1,62,91,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै निष्ठो समृद्ध लघु वित्तको 10,36,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै ग्रीन भेन्चर्स कम्पनी र जालपा लघु वित्तको शेयर 10% बढेको छ। यस्तै सबैभन्दा धेरै घलेम्दी हाइड्रो कम्पनीको शेयर झन्डै 6.5% घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको मारिउपोल सहर कब्जा गरेको घोषणा गरेको छ। लामो समयदेखि ठूलो लडाईँ चलिरहेको मारिउपोलको एजोभस्टल स्टिल कारखाना पनि कब्जा गरेसँगै रुसले सहर नै आफ्नो नियन्त्रणमा आएको बताएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले मारिउपोल सहरले मुक्ति पाएको भन्दै खुसी व्यक्त गर्नुभएको र अब कारखाना बन्द गर्नुपर्ने बताएको बीबीसीले जनाएको छ। स्टिल कारखानामा अझै झन्डै 2000 जना युक्रेनी सेना सुरुङमुनि बसिरहेका अनुमान गरिएको पनि आक्रमण र बम वर्षा नगर्न पनि पुटिनले रक्षा मन्त्रीसँग सँगै सोइगुलाई निर्देशन दिनुभएको छ। तर उहाँले कारखानाबाट एकजना व्यक्ति पनि भाग्न नपाउने निश्चित गर्न सेनालाई निर्देशन दिनुभएको खबरमा उल्लेख छ। मारिउपोलका बाँकी ठाउँ अघिल्लो हप्ता नै कब्जा गरे पनि रुसले एक विशाल स्टिल कारखाना नियन्त्रणमा लिन सकेको थिएन। रुसले यसअघि 3 पटकसम्म आत्मसमर्पणको अल्टिमेटम दिए पनि युक्रेनी सेनाले आत्मसमर्पण गरेका थिएनन्। युक्रेनको सुरक्षा परिषदका सचिव ड्यानिलोभ ओलेक्सी म्याचिस्लाभोजेभले क्राइमियाको पुल विस्फोट गरेर उडाइदिने धम्की दिएपछि रुसले कडा प्रतिक्रिया जनाएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसी भूमिमा युक्रेनले आतंकवादी आक्रमण गर्ने घोषणा गरेको बताएका छन्। क्राइमिया सरकारले युक्रेनबाट यस्तो काम भएमा युक्रेनका सबै प्रशासनिक भवनहरूको अस्तित्व सङ्कटमा पर्ने बताएको छ। रुसले सन् 2014मा क्राइमिया हात पारेपछि कर्ज जलसन्धिमा 19 किलोमिटर लामो पुल बनाएर क्राइमियालाई रुसी मुख्य भूमिसँग जोडेको थियो। अब खेल समाचार। आइसिसी महिला अन्डर 19 विश्वकप छनौटको लागि नेपाल क्रिकेट सङ्घ क्यानले 44 खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएको छ। बिहीबार क्यानले पहिलो चरणको क्याम्पमा 44 खेलाडी बोलाएको हो। प्रधानमन्त्री कप राष्ट्रिय अन्डर 19 महिला क्रिकेटमा सहभागिता जनाएका खेलाडीबाट छनौट गरेका खेलाडीहरू क्याम्पमा
रहेका छन्। सन् 2023मा दक्षिण अफ्रिकामा आयोजना हुने अन्डर 19 महिला विश्वकपको लागि खेलाडीलाई क्याम्पमा बोलाएको हो। क्लोज क्याम्प वैशाख 10 गतेबाट सुरु हुनेछ। बन्द प्रशिक्षण पोखरामा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कांग्रेसले खराब प्रवृत्तिका व्यक्तिहरूलाई साथमा लिएर गठबन्धन बनाएको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। प्रतिनिधि सभा विघटन गलत थियो भन्ने अभिव्यक्ति नदिन आफ्नै पार्टीका नेताहरूलाई निर्देशन। सबै पालिकामा निर्वाचन अधिकृतको कार्यालय खुल्दै, कार्यालय स्थापनादेखि कर्मचारी व्यवस्थापनसम्मका काम गर्ने। सत्ता गठबन्धनले 7 प्रदेशमा चुनावी सभा गर्ने निर्णय, 5 दलका शीर्ष नेताले सम्बोधन गर्ने। युक्रेनले दियो क्राइमियाको पुल उडाइदिने धम्की, आतंकवादी व्यवहार भएको रुसको भनाई। र अन्डर 19 महिला विश्वकपका लागि 44 खेलाडी बन्द प्रशिक्षणमा। क्लोज क्याम्प वैशाख 10 गतेबाट सुरु हुने। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै